नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम द टक शोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम द टक शोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो चिन्ता र सरकारका सवालहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर कुरा गर्छौँ। दर्शकवृन्द, विशेष गरी एक दशक लामो सशस्त्र द्वन्द्व, त्यस पछाडिको करिब एक दशक लामो शान्तिपूर्ण सङ्क्रमणकाल, त्यस पछाडिको महाभूकम्प र अहिले विश्वव्यापी रूपमा फैलिरहेको कोरोना महामारीबाट आम मानिसहरू त्रसित भइरहेका छन्, भयभीत भइरहेका छन् र यसले अरू क्षेत्र सँगसँगै मानसिक स्वास्थ्यको अवस्थामा पनि थुप्रै चुनौतीहरू पनि थपिरहेको छ। आज हामीले मानसिक स्वास्थ्यको अवस्थाको बारेमा विभिन्न विषयहरू समेटेर मानसिक स्वास्थ्य के हो, के कस्ता मानिसहरूलाई मानसिक स्वास्थ्यको समस्याले गाँजेको हुन्छ, हामीले के कस्ता सावधानीहरू अपनाउनुपर्छ, हाम्रा जीवनशैलीहरू के कस्ता हुन्छन्, के कस्ता बनाउनुपर्छ लगायत विभिन्न विषयहरूमा कुरा गर्नको लागि आज मैले विगत लामो समयदेखि मनोपरामर्शमा क्रियाशील एकजना अतिथिलाई आजको कार्यक्रममा निम्ति आएको छु। बासु आचार्य, मनोविश्लेषक। आउनुहोस् आजको कार्यक्रम सुरुवात गरौँ। स्वागत छ बाजुजी। धन्यवाद। बाजु, तपाईँ मनोविश्लेषक हुनुहुन्छ। म एउटा प्रसङ्गबाट कुरा सुरुवात गर्न चाहन्छु। हालसालै मात्रै जनता समाजवादी पार्टीले प्रधानमन्त्री केपी ओलीलाई मानसिक समस्यामा रहेको, मानसिक रोगी भएको भनेर टिप्पणी गर्यो। तपाईँलाई के लाग्छ, यो के प्रधानमन्त्री ओली साँच्चै नै मानसिक रोगी हुनुहुन्छ? मानसिक समस्या हुनको लागि फिचर हुनुपर्छ, लक्षणहरू, त्यसपछि त्यसको बारम्बारता हुनुपर्छ, जतिखेर आउने प्रहार गरिराख्नुपर्छ त्यो फिचरले, त्यसपछि त्यसले दैनिकी डिस्टर्ब गर्नुपर्छ त्यो फिचरहरू, त्यो लक्षणहरूले, र त्यसले गर्दा दैनिकी डिस्टर्ब गरेपछि उहाँको जो कोही पीडितको असहजतामा चाहिँ स्पष्ट झल्किनुपर्छ, कि आफूमा फिल हुनुपर्छ त्यो स्पष्टता, कि परिवारका सदस्यहरूमा फिल हुनुपर्छ। यस कारणले कसैले भनिदिँदैमा कोही मानसिक रोगी भन्ने हुँदैन। त्यो चाहिँ है उहाँहरूको चाहिँ अब राजनैतिक के को प्रहार होला। तर प्रधानमन्त्रीलाई मानसिक रोगी हो भनिन त पहिला प्रधानमन्त्रीले फिल गर्नु पर्यो नि त। मानसिक समस्या भन्न, जटिल मानसिक समस्या हो भन्न फिल गर्नलाई त परिवारले फिल गर्नुपर्छ। जस्तै स्किजोफ्रेनिया, बाइपोलर छ, अलिक जटिल प्रकारको छ भने परिवारले महसुस गरेर ट्रिटमेन्टमा लानु पर्यो। सामान्य मानसिक समस्या छ भने आफूले फिल गर्नु पर्यो र ट्रिटमेन्टमा जानु पर्यो। तर यहाँ चाहिँ कस्तो रह्यो भने एउटा पार्टीले पनि फेरि मानसिक रोगी भन्ने या नभन्ने भन्ने हुँदैन। यो साइकेट्रिस्ट या साइकोलोजिस्टहरूले डायग्नोज गर्ने विषय हो। जो कोहीले मानसिक रोगी, अब भोलि अर्को फेरि वहीँ प्रधानमन्त्रीको पार्टीले फेरि उहाँको अर्को अध्यक्षलाई मानसिक रोगी भनिदिनु होला, फेरि अर्कोलाई भनिदिनु होला। मानसिक रोगी भन्ने यसरी कसैले भनिदिने, आरोप लगाइदिने विषय होइन। यो चाहिँ स्पष्ट डायग्नोज नभएसम्म, स्पष्ट लक्षणहरू नदेखेसम्म र स्पष्ट रूपमा उहाँलाई असहज नभएसम्म मानसिक रोगी भन्न पाइँदैन। किनभने कतिपय उहाँको क्रियाकलापहरू, उहाँको शैलीहरू लाई पनि हेरेर मान्छेहरूले आकलन गरे कि किनभने उहाँको पार्टीमा विगतमा पनि उहाँकै पार्टीका नेताहरूले प्रधानमन्त्रीमा गम्भीर मानसिक विचलन भएको भनेर आरोप लगाइरहेको अवस्था थियो। किन त्यो आरोप आयो होला? के उहाँका त्यो लक्षण देख्नुहुन्छ तपाईँ एउटा मनोचिकित्सकको हिसाबले? होइन, फेरि उहाँका विश्लेषकको हिसाबले उहाँको पक्षधरहरूले चाहिँ उहाँ जति महान कोही देख्दैनन्। किन त फेरि उहाँलाई भोट हाल्ने उहाँका पक्षधर, उहाँ पार्टीभित्र पनि उहाँकै सिद्धान्त फलो गर्नेले त उहाँलाई महान देखेका छन् भने विचलन आउनु नआउनु, व्यवहारमा देखिनु नदेखिनु भन्दा पनि त्यो लक्षणहरू मिल्नु नमिल्नु मुख्य कुरा हुन्छ। त्यस कारण उहाँले अब आफै आन्तरिक रूपमा के मानसिक पीडा छ छैन उहाँले फिल गर्ने कुरा, उहाँले महसुस गर्ने कुरा देखिया भए त यत्रो किडनी चेन्ज गरिसक्नु भयो 4वटा, अहिलेसम्म किन उहाँमा विचलन आएन? यत्रो दुनियाँले डिस्टर्ब गरिराखेका छन्, किन उहाँ आफ्नो स्थिरतामा हिँडिराख्नु भएको छ? यत्रो असहजता परिस्थितिले झेल्दै मिलाउँदै ट्याकल गर्नको लागि स्ट्राटेजी बनाइदेख्छु म त है। त्यसलाई पनि मिलाउन, उसको कुरा पनि डिफेन्स गर्न, अर्कोतिर पनि आक्रमण गर्न, इन्डियातिर कुन कन्सेप्टले आक्रमण गरिदिउँ, कसलाई कुन ठाउँमा राखिदिउँ भनेर चातुर्यताको भूमिका खेले चाहिँ मैले चाहिँ देख्छु। किनभने हामी त कुनै पार्टीसँग सम्बन्धित हुँदैनौँ। तर उहाँको चातुर्यतालाई मानसिक रोगी देखिनु चाहिँ अलि हुँदैन। जस्तो हामी विगत लामो समयदेखि र पछिल्लो समय पनि
देश एक खालको सङ्क्रमणमा, राजनीतिक अस्थिरतामा र एक खालको डेल्लको अवस्थामा छ। जस्तो हामी विवादहरू निकाल्न सकिरहेका छैनन्, दलहरूले निकास दिन सकिरहेका छैनन्। यसमा कुनै मानसिक स्वास्थ्यको हिसाबले हेर्दाखेरि के देख्नुहुन्छ तपाईँ? निकास ननिस्कनुमा मानसिक स्वास्थ्यको एङ्गलबाट हेर्दाखेरि के भन्नुहुन्छ तपाईँ? राजनैतिक मनोविज्ञान यति सेन्सिटिभ विषय हुन्छ। राजनीतिमा लागिसकेपछि माहौल हेर्छ जसले पनि, माहौलको मनोविज्ञान कस्तो छ, देशको स्थिति कस्तो छ, अन्तर्राष्ट्रिय शक्तिले कसरी हामीलाई नजर राखिराखेको छ अथवा प्रत्यक्ष अप्रत्यक्ष त्यहाँ संलग्न छ, यो सबै मध्यनजर गरेर अनि स्किमहरू तयार गर्ने हुन्छ क्या। यतिखेर प्रधानमन्त्री डिफेन्समा बस्नुभएको जस्तो मलाई लाग्छ। डिफेन्समा बसौँ, कुनै पनि रणनीतिहरू तयार गर्न। एक त फेरि त्यहाँ अब त्यस्तो बौद्धिक व्यक्तित्वहरू पनि छन् जस्तो मलाई चाहिँ किन लाग्दैन भने स्किम अगाडि ल्याइदिइसकेपछि स्किम अनुसार पो जान्छ त, त्यत्तिकै मनगणन्ती तरिकाले होइन, डिसफङ्सनल तरिकाले अगाडि बढ्दैन नि। यो छुट्टै पाटो हो, तर मानसिक समस्या छ भनेन त त्यसरी मिल्दैन। होइन, मैले तपाईँलाई जान्न खोजेको कुरा चाहिँ जसरी हाम्रो समाजमा एक खालको विवादहरू, राजनीतिमा पनि समाजमा पनि लफडाबाजी विवादहरू, तर निकास छैन। र खास गरी अहिले राजनीतिक हिसाबले पनि लफडा छ, निकास निस्किन सकिरहेको छैन। मैले तपाईँलाई जान्न खोजेको कुरा चाहिँ यसमा मानसिक स्वास्थ्यको कुनै जोडिन्छ, कुनै लिङ्क छ? कोही मुडीहरू, कोही असहजता, यो व्यक्तित्व विकार भएका समस्याहरूमा चाहिँ मनोपीडा जोडिन्छ नेताहरूमा। कसैमा हुन्छ क्या पर्सनालिटी डिसअर्डर टाइपको, अलिक कसैमा मेनिया टाइपको दम्ब, अलिकति कोही चाहिँ अब मुडमा प्रब्लम हुने, डिप्रेस हुने टाइपको कोही है, कोही चाहिँ एग्रेसिभ प्रकारका, कोही चाहिँ एङ्गर, रिसाउने प्रकारका नेताहरू देखिन्छ। तर यो राजनीतिक निकास ननिक्नुको पछाडि त जनताको चेतना, हाम्रो अन्तर्राष्ट्रिय चलखेल, हाम्रा नेताहरूका दम्बित स्वभावहरू र हाम्रो आर्थिक पक्ष, हाम्रो सामाजिक सम्पूर्ण पक्षले हाम्रो विकास नभएको स्पष्ट देखिन्छ नि। हामीलाई कुनै पनि कुराहरू विकास भइरहेका छैन, हामीलाई चलिरहेछ, हामी स्वीकार्य छौँ त नेताले किन गर्नुहुन्छ र हामीलाई सजिलो। हामीलाई त्यो जडीबुटीको बाटो याद गर्नु त, त्यो धुलो भएको 4 वर्ष भइसक्यो, हामीलाई कसैलाई मतलबै छैन। त्यो धुलोमै हामी बाइक लिएर जान्छौँ, बाइक लिएर आउँछौँ, गाडी लिएर जान्छौँ, गाडी लिएर आउँछौँ। भनेपछि जनतालाई मतलब त्यति छैन भने त्यही अनुसारले राजनीति चलाउन तयार हुन्छन् क्या राजनीतिज्ञहरू। त्यसकारण सचेतना, ज्ञान, विवेक, शिक्षा चाहिँ हामी जनस्तरबाट नै जागरुक भइसकेपछि राजनीतिक नेताहरू आफै परिवर्तन हुन बाध्य हुन्छन्। त्यसकारण हामी चाहिँ झकझकाउने, हामी राजनीतिक कार्यकर्ताहरू सजिला छौँ, कम्फर्टेबल छौँ। उहाँबाट 2-3वटा प्रोजेक्ट आएपछि हामीलाई पुग्छ, चल्छ। जो राजनीतिक कार्यकर्ता हुनुहुन्छ, प्रोजेक्ट आएपछि चल्छ। अर्को विपक्षी दलको पार्टी जुनसुकै भोलि अर्को पार्टी होस्, चाहे अहिले अर्को पार्टी होस्, जे पनि चल्छ, स्वीकार्य छ भने जनताले केही गर्ने स्थिति आउँदैन, सक्दैन, क्षमतै हुँदैन। यो कारणले चाहिँ देशको विकास नभएको भनिन्छ क्या। होइन, मैले त्यो एउटा पार्ट हो। मैले तपाईँसँग जान्न खोजेको कुरा चाहिँ के भने हामी कहाँ लामो द्वन्द्व भयो। हामी एउटा चरण थियो जतिखेर शान्ति वार्ता या शान्ति प्रक्रियाको चरणमा चाहिँ दिनदिनै चाहिँ पत्र पत्रिका या अरू सार्वजनिक माध्यमहरूबाट हामी सुन्थ्यौँ, नेताहरू बसिरहनु भएको छ, बैठक भइरहनु भएको छ, छलफल गरिरहनु भएको छ, अनेक कुराहरू सुन्थ्यौँ, मान्छेहरू डिप्रेस देखिन्थे। त्यसपछि भूकम्प आयो, अहिले कोरोना आइरहेछ। तर राजनीतिक हिसाबले पनि उथुलपुथुल छ, उतार चढाव छ, हुन त असहमति हुन्छ, समाजमा द्वन्द्व हुन्छ, विवाद हुन्छ, बहस हुन्छ। तर मैले तपाईँसँग खास गरी हिजोदेखि करिब 2.5 दशकदेखि नेपालमा अस्थिरता गाँजिरहने अनि एउटा निकास उन्मुख, एउटा स्थिरतातिर, समाधानतिर नेताहरूले लान नसक्नुको कुरा, यो चाहिँ कुनै एउटा मनोविश्लेषकको हिसाबले देख्दाखेरि साँच्चै नै उहाँहरूमा, नेताहरूमा पनि समस्या देख्नुहुन्छ कि भन्न जान्न खोजेको? नेताहरूमा समस्या देखिँदैन, यो चाहिँ चातुर्यता देखिन्छ, नौटङ्की देखिन्छ, तान्नी देखिन्छ। उहाँहरूमा यति चलाकी छ कि त्यो मनोपीडा हुनै सक्दैन, मानसिक समस्या हुन सक्दैन। त्यसकारण उहाँहरू चलखेल गर्न, उहाँहरूलाई एकले अर्कालाई तान्न, हान्न, बोक्न, ठोक्न तयार हुनुहुन्छ, सक्नुहुन्छ, दिमागले भ्याउँछ, पुरै सक्षम हुनुहुन्छ। त्यसकारण त्यसलाई मानसिक समस्या भन्न मिल्दैन। जस्तो बाजे अहिले तपाईँले यो क्षेत्रमा लामो समयदेखि काम गरिरहनु भएको छ, धेरैलाई सेवा पनि दिइरहनु भएको छ। अहिले नेपालमा मानसिक स्वास्थ्यको अवस्था चाहिँ कस्तो छ बताइदिनुहोस् न। लगभग 40 लाखभन्दा अलिकति बढी अहिले भूकम्प र यो कोरोनाको सङ्क्रमणपछि 50-60 लाखको हाराहारीमा यो आकलन चाहिँ यति गरिएको छ कि 50-60 लाखजना मानिसहरू सामान्य तथा जटिल मानसिक समस्याले पीडित हुनुहुन्छ।
सामान्य भनेको दिक्क लाग्ने, डर लाग्ने, बेचैन हुने, घबराहट हुने, असहज हुने, चिन्ता हुने। जटिल भनेको अलिकति स्किजोफ्रेनियाहरू, बाइपोलरहरू, अलिकति मानसिक सन्तुलन गुम्ने केसहरू, कुनै व्यक्तित्व विकारहरू, कुनै अब अनिन्द्राका केसहरू, अनि कुनै सोमाटोफर्महरू भन्छ, कुनै यी यस्ता समस्याले 40-50 लाख चाहिँ प्रत्यक्ष, यो चाहिँ म त अझै बढी नै भन्छु, तर यो चाहिँ अब यतिसम्म चाहिँ आकलन गरिएको छ। त्यही त, जस्तो तपाईँहरूको डाटा, तपाईँहरूको अध्ययन, तपाईँको विश्लेषणमा चाहिँ यो केस कहिलेदेखि बढ्यो, कसरी बढ्यो, अलिकति बताइदिनुहोस् न। विश्व स्वास्थ्य सङ्गठनले 2030मा 3 जना बराबर 1 जना मनोपीडित हुन्छन् भन्ने आकलन निकालेको छ। अहिले 4 जना बराबर 1 जना छन्। 4 जना बस्यो भने 1 जना चाहिँ सामान्य या जटिल मानसिक समस्या, विशेष गरी सामान्यमा जाउँ, अहिले सामान्य मानसिक समस्याले पीडित हुनुहुन्छ। मानसिक समस्या चाहिँ हाम्रो सोच, हाम्रो व्यवहार, हाम्रो अन्तर्व्यक्तित्व सम्बन्ध, हाम्रा वैचारिक पक्ष, हाम्रा कग्निसन भन्छ क्या, वैचारिक पक्ष, हाम्रा इच्छा आकाङ्क्षा, रहर चाहना, कुण्ठा, डर, शङ्का, बेचैनहरू, हाम्रो ज्ञान, विवेक, बुद्धि, हाम्रा बेढङ्ग, हाम्रो क्रोध, यी सबै पक्ष र त्यसले निम्त्याएको व्यवहार, बिहेभियरल पक्ष चाहिँ सहज छ, ठिकै छ, मिल्छ, यतिसम्म चल्छ भन्छ भने त्यो हाम्रो मानसिक रूपमा स्वस्थ भनिन्छ होइन। अब योबाट चाहिँ जटिल हुन थाल्यो, दैनिकीमा गाह्रो हुन थाल्यो, व्यवहारमा नि स्पष्ट देखिन थाल्यो, डरका हिसाबले कस्तो डर लाग्ने, खालि असहज हुने, खालि हस्टेल दौडिनु मात्रै मन लाग्ने, दिगदारीको हिसाबले एक्लै बस्नु मन नलाग्ने, नमजा आउने, नरमाइलो लाग्ने, गयो सम्भव छैन, होपलेस, हेल्पलेस र वर्थलेस हुन थाल्यो, मर्न पाए आनन्द हुन्थ्यो हुन थाल्यो, अथवा अनिन्द्राको हिसाबले निन्द्रै लाग्न छोड्यो। अर्को अलिकति डिलुजनको हिसाबले प्रत्यक्ष शङ्का हुन थाल्यो, म विरुद्ध षड्यन्त्र हुँदैछ कि, मलाई कुनै गम्भीर आरोप लाउन खोजिँदैछ कि, अथवा मेरा कुरा काट्छन् कि हुन थाल्यो। सोमाटोफर्म भनेको केही रोग छैन, तपाईँ रोग लागेको छ कि भनेर पिर हुन थाल्यो। एडजस्टमेन्ट प्रब्लम भन्छ, एडजस्ट हुनै नसक्ने है, आफूले भने जस्तो नहुन थालेपछि टिक्नै नसक्ने समस्या हुन थाल्यो भने चाहिँ हामी 20% छौँ मुडमा भने अब बढ्यो 50-60% प्रहार, त्यसको अघि मैले भने बारम्बारता, त्यसको फिचर, त्यसको पञ्च चाहिँ कतिको छ भन्ने आधारमा मनोपीडाहरू छुट्याउनु पर्ने हुन्छ। जस्तो यसको दर चाहिँ कस्तो छ, जस्तो यो मानसिक रोगीहरूको वृद्धि दर चाहिँ कस्तो छ नेपालको कन्टेक्स्टमा भन्दा? अहिले चाहिँ भूकम्पपछि हत्तै बढाएको छ, यो कोरोनाको सङ्क्रमणपछि झन् गाह्रो हुनेवाला छ। किनभने कोरोना आफैमा एउटा त्रास, त्यसमाथि लकडाउन भनेको आफैमा पीडादायी स्थिति, आर्थिक पक्षले, सामाजिक पक्षले, अन्तर्व्यक्तित्व सम्बन्धका पक्षले, आफन्तका पक्षले, खुसी हुने पक्षले हामी सीमित घेरामा बस्यौँ, अझै पनि त्राही छ। त्यस कारणले चाहिँ अब बिस्तारै मानसिक समस्या बढ्दैछ। त्यसकारण त मृत्यु हुने सम्भावना मध्ये, मर्ने रोग मध्ये अब 1 नम्बरमा मानसिक रोगका कारण मान्छे धेरै मर्दैछन्, सुसाइडका कारणले, विश्वव्यापी भनेर आकलन आइरहेको छ। यो 30 को हाराहारीमा है, 30मा चाहिँ लगभग अब मनोरोगहरूमध्ये, सबै रोगहरूमध्ये, डायबिटिजका विषय गरौँ, मुटु रोगका विषय गरौँ, यी सबै रोगहरूमध्ये 1 नम्बर या 2 नम्बरमा चाहिँ मनोरोगका कारणले मान्छे मर्नुपर्छ है। तपाईँले भन्नुभएको चाहिँ 4 जनामा 1 जना चाहिँ मनोरोगी छन् भन्ने त्यो सन्दर्भ चाहिँ यो विश्वव्यापी हो? विश्वव्यापी, सबै विश्वव्यापी, यो विश्व स्वास्थ्य सङ्गठनको आकलन हो। नेपालमा त त्यति अब आधिकारिक रूपमा रिसर्च पनि कम भएको छ, किनभने मेन्टल हेल्थमा अलिकति यस्तो हुन्छ, शारीरिक स्वास्थ्य स्पष्ट झल्किएको ठाउँमा अनि मानसिक स्वास्थ्यको बहस हुन्छ क्या। शारीरिक स्वास्थ्यलाई कुनै खर्च धेरै लाग्दैन, हाम्रोसँग आफ्नो ट्रिटमेन्ट गर्न सक्छ देशमा है, एकदम त्यो सबै सरकारले व्यवस्था मिलाइन्छ भने अब मानसिक स्वास्थ्यको बहस आउँछ। यहाँ त शारीरिक स्वास्थ्यको लागि नै मान्छेलाई घरखेत बेच्नुपर्छ, बाटोमा मर्नुपर्छ, सडकमै मृत्युवरण गरिराखेका छन्, हस्पिटलको बाहिर गेटमा कुरिराखेका छन्, कहिले मलाई डक्टरले आशीर्वाद देला र अनि मलाई निको बनाउला, पैसा त मेरो हातमा छैन भन्ने स्थितिमा मानसिक स्वास्थ्यको बहस चाहिँ तपाईँ हामीले सपोर्ट गरे, मिडियाले झकझकाइदिए मात्रै अलिक तै केही हुन्छ, गभर्मेन्टको पोलिसीको आधारमा चाहिँ अलिक कमै छ अहिले। जस्तो बासुजी, मैले चाहिँ तपाईँलाई एउटा सोध्न लागेको चाहिँ, जस्तो मानसिक रोगीहरूको जुन अवस्था छ अहिले, जसरी रोगीहरू बढिरहेका छन्, यसमा जस्तो कतिपय कारणहरू पनि होला, कारकहरू पनि होला। जस्तो पछिल्ला दिनमा चाहिँ वैदेशिक रोजगारीले निम्त्याएका सङ्कटहरू, बेरोजगारीका कारणले निम्तिएको सङ्कटहरू, कुन कारणहरूले चाहिँ यो मानसिक रोगीहरूलाई चाहिँ रोगीहरू जन्माइरहेको छ भन्नुहोस् त? यसका केही कारणहरू छन्। यो कारणमा सबभन्दा महत्त्वपूर्ण कारण भनेको चाहिँ मस्तिष्कमा रहेको न्युरोकेमिकल, सेरोटोनिन, डोपामिन, नेरोडोनानिन, गाभाहरू लगायतका केही न्युरोकेमिकलहरू थपघट भयो भने चाहिँ मान्छेलाई मानसिक समस्या हुन्छ भनेको छ। 2 नम्बरमा कारण भनेको बायोलोजिकल फ्याक्टर, कुनै शरीरमा कुनै हर्मोन परिवर्तन हुनु, केही थपघट हुनु,
थाइरोइड ग्रन्थीहरूको विषय, महिलाहरूलाई अब मेनोपजको विषयमा मिन्सुलेसन स्टप भनेको विषय, अन्य फ्याक्टरहरूले प्रत्यक्ष मानसिक समस्या हुने सम्भावना बढी छ। तेस्रो कारण भनेको सामाजिक कारण। सामाजिक कारण भनेको आफ्नो आर्थिक स्थिति, आफूलाई के सोच्छन्, के भन्छन्, आफू कुन स्थानमा छु, मलाई व्यक्तित्व सम्बन्धहरू कस्तो छ, त्यो आधारले हुन्छ। अर्को कारण भनेको चाहिँ आफ्नो कग्निसन र बिहेभियरल एक्सेप्ट भन्छ, त्यसले स्वीकारेको छ कि छैन आफ्नो सोचहरूलाई म्यानेज गर्नको लागि। उसले आफ्नो सोचहरू म्यानेज गरेको छ कि छैन, उसले कसरी जानेछ, कसरी सोच्छ। जस्तै एउटा है मानसिक समस्या हुने म सानो उदाहरण दिन्छु। नमस्कार गर्यो, बोसलाई फर्काएन, यसले सोच्छ मलाई हेप्यो क्या हो, यसले सोच्छ के भन्छ बोसलाई आज, यो चाहिँ मनोपीडा हुन सक्ने सम्भावना भएको मान्छे हो भन्छ कि। अब बोलायो आएन, यसले सोच्छ मलाई किन यसरी बोलाएको ठाउँमा आउँदैन, किन के भयो, यसले सोच्छ के भन्छ यसलाई, बाटोमा हिँडेर बेला मेरो आफन्तले मलाई देख्यो तर वास्तै गरेन, यसले सोच्छ मलाई कस्तो कमजोर सोच्यो, मलाई किन बोलेन, यसले सोच्छ किन आज केही छ, यसलाई गाह्रो परिरहेको छ कि मैले हेल्प गर्नुपर्छ कि क्या हो। भनेको मतलब म कसरी सोच्छु भन्ने आधारमा मानसिक समस्या हुने सम्भावना बढी छ भन्ने हुन्छ। अर्को कुरा असफलता, धेरै असफल, खालि असफल भयो भने मानसिक समस्या हुने सम्भावना बढी छ। अल्कोहल सेवन, ड्रग युज, यी दुईटाले नि प्रत्यक्ष मस्तिष्कमा डिस्टर्ब गर्ने भएको कारणले मानसिक समस्या हुने सम्भावना बढी छ। अन्य कारणहरू आर्थिक पक्षहरू, वैदेशिक रोजगारका पक्षहरू, राजनैतिक कारणहरू, यी सब अनि यस्तो पारिवारिक कारणहरू, यी सबै कारणले मानसिक समस्या हुने सम्भावना छ। के बुझ्नु जरुरी छ भने मानसिक समस्या हुनको लागि उसले के भोगिराखेको छ, के सोचिराखेको छ र के चाहिँ उसले व्याख्या र विश्लेषण गर्दै उसको धारणाहरू कसरी बनिराखेको छ भन्ने आधारमा मानसिक समस्या बढी हुन सक्छ। जस्तो कोरोना महामारी पछाडिको परिदृश्य हेर्दाखेरि कस्तो देख्नुहुन्छ तपाईँको अनुमान के छ यो मानसिक स्वास्थ्यको अवस्थाको क्षेत्रमा? कोरोना सुरु हुँदै गर्दा चाहिँ लकडाउन सुरु हुन खोज्दा एक्युट स्ट्रेस डिसअर्डर भन्ने प्रब्लम भयो मान्छेलाई, तीव्र तनाव विकार, एकदमै बढी तनाव भयो मान्छेलाई है। त्यति बेला उसलाई एडजस्ट हुन सकेन, त्यति बेला उसलाई मुड डाउन भयो, त्यति बेला एन्सियसहरू भयो, एकदमै ट्रिगर गर्न थाले विषयवस्तुले है। त्यसको मध्यमतिर चाहिँ अब बिस्तारै लकडाउन खोल्नुपर्छ भन्ने आशा जागेर आयो, बिस्तारै गभर्मेन्टले लकडाउन पनि खोलिदिनु भयो। अब अहिले आएर फेरि चिन्ता, कस्तो चिन्ता, जनरलाइज एन्जाइटीहरू हुन थाल्यो। ला म सङ्क्रमित भएँ कि, ला मलाई केही हुन्छ कि, ला मलाई अब के अब बच्चाहरूलाई केही हुन्छ कि, जनरलाइज एन्जाइटी डिसअर्डर, पेनिक डिसअर्डर, ला अहिले सङ्क्रमित भयो कि, हल्का हाच्छी आउने बित्तिकै रुगा लाग्ने बित्तिकै सङ्क्रमित भइसक्यो, किनभने सङ्क्रमण सङ्ख्या बढ्दो छ, सङ्क्रमित भएको पेनिक हुने। अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भनेको हात धोको दही सफा गरेको अति गर्नुपर्ने प्रब्लमहरू। अर्को पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भनेको अभिघातजन्य अवस्थापछि लकडाउन भयो, लकडाउन एउटा ट्रमा हो, ट्रमा पछि अब मान्छेलाई सुन्ने लाग्ने, के हो केही सोच्नै नसक्ने हुने, कस्तो असहज हुने, कस्तो सुन्न हुने, शक्ति नै क्या होला, के होला, कसो होला भन्ने हुन्छ। सेपरेसन एन्जाइटी पनि हुन्छ। अब सेपरेसन एन्जाइटी भनेको चाहिँ आफ्नो घर छोडेर अब स्कुल जानु पऱ्यो भने पेट दुख्ने, टाउको दुख्ने, बेचैन हुने, मुड डाउन हुने बच्चाहरूलाई सेपरेसन एन्जाइटी हुनसक्छ। कतिलाई त डिप्रेसन भएको छ, एकदम दिक्क नमज्जा नरमाइलो, के हो थाहा छैन, त्यत्तिकै दुखी, यस्तो दुखी कि अहो कस्तो के भएको मलाई, लकडाउन अगाडि त म यस्तो थिइनँ, अनिन्द्राको समस्या भयो, निन्द्रै लाग्दैन, फिटिकै निन्द्रा लाग्दैन। पछिल्लो समय समाजमा अपराधका घटनाहरू पनि वृद्धि भए, सुसाइडका घटनाहरू पनि वृद्धि भए होइन, यसले के सङ्केत गर्छ अलिकति? अब यो यस्तो स्थिति आउँदैछ कि अपराधका प्रकृतिहरू पनि फरक हुन्छन्, अपराधका तरिकाहरू फरक हुँदै गर्दा त्यसका ती एकदम क्रूरताहरू पनि फरक हुन्छन्, किनभने समाज त्यो तर्फ जाँदैछ। अब सुसाइडका विषयहरू पनि फरक हुन्छन्, लाइफ सुसाइड गरिदिने होइन, क्रूरता एकदम डरलाग्दो तरिकाले सुसाइड गरिदिने, अनि हामफाल्दा पनि लाइभ हामफालिदिने टाइपका, झुन्डिँदा पनि हो यस्ता दर्दनाक स्थितिहरू होइन। सेल्फ हार्म र अदर्स हार्म भन्ने हुन्छ, अरूलाई पनि सिद्ध्याइदिने, आफू पनि सिद्धिन ट्राई गर्ने लगायतका एकदमै अलिक विकराल स्थिति आउँछ। यो सँगसँगै फेरि खुसी हुने आधारहरू पनि चेन्ज हुन्छ मान्छेको, सानो कुरामा खुसी हुन थाल्छन्, सानो कुरामा दुःखी हुने पनि अब मान्छेहरू बढ्छन्, सानो कुरामा रिस उठ्ने, सानो कुरामा बदला लिनुपर्ने, सानो कुरामा आक्रमण गर्नुपर्ने, सानो कुरामा एकदम सहन नसक्ने, इग्नोरेन्स एक्सेप्ट गर्न नसक्ने। पनि तपाईँको विश्लेषण हेर्दाखेरि त समाजमा एक खालको मानसिक रोगको अवस्था त एक खालको भयावह हुने अवस्था देखिन्छ होइन? अब यो कोरोना सङ्क्रमण र अनि यसले निम्त्याउने अब असहज स्थिति बढ्दै गयो भने त मानसिक समस्या त डरलाग्दो हिसाबले आइहाल्छ नि अगाडि। यसलाई सम्बोधन गर्नको लागि सरकारको नीतिहरू, कार्यक्रमहरू, योजनाहरू देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँको? कोरोना सम्भावित जोखिमलाई न्यूनीकरण गर्नको लागि
कोरोना डिफेन्स गर्न त सरकारलाई यति आपत परिरहेछ भने कोरोनाको कारणले हुन सक्ने मानसिक समस्या डिफेन्स गर्न त सक्दैन सरकारले, किनभने त्यो स्किमै छैन। त्यो छाँटकाँट त हुनु पऱ्यो नि, यसो क्लु त थाहा पाउनु पऱ्यो नि। कोरोना भन्दा पनि बढ्ता चाहिँ सोच विचार नीति कार्यक्रमहरू चाहिँ यो मानसिक स्वास्थ्यमा चाहिँ ध्यान दिनुपर्छ सरकारले। कोरोनाको कारणले कति मृत्यु भयो, मानसिक समस्याको कारणले कति मृत्यु भयो हेर्नु अहिले आजसम्म है। हामी 2200 पुगिसकेका छ यता, कोरोनाकोले त कति पुग्यो र कति नै पुगे होइन। भनेको मतलब के बुझ्नु जरुरी छ भने हाम्रो मानसिक पक्ष सबभन्दा महत्त्वपूर्ण हो। हजुरको मन सजिलो छ र नै हजुर व्यवहार गर्न सजिलै सक्नुहुन्छ, हजुर शारीरिक स्वस्थ हुन सक्नुहुन्छ हैन, साथीत्वहरूमा राम्रो सुन्दरता, आर्थिक पक्षमा गजबता, सबै कुरामा तपाईँको मन स्वच्छ छ, सफा छ, स्पष्ट छ, तपाईँलाई मनोपीडा छैन र तपाईँलाई सजिलो भएको छ। त्यसकारण के बुझ्न जरुरी छ भने यो विकराल स्थिति रोक्नको लागि सरकारले एकदमै महत्त्वपूर्ण र एकदमै पोइन्टमा स्किमहरू लिएर आउनुपर्छ। तर अहिलेसम्म कुनै तयारीहरू, कुनै नीतिहरू, कुनै कार्यक्रमहरू, कुनै योजनाहरू ल्याएको देखिँदैन होइन। यो त कस्तो हुन्छ भने त्यहाँ नै त्यस्तो बिजोग छ, आफूमै बिजोग छ, आफूमै रुवाबासी छ, आफूमै त्राई छ, कुर्ची कसलाई चाहिने कसलाई नचाहिने, कसलाई फाल्ने कसलाई अँगाल्ने छ भने हाम्रो हिसाब किताब हुँदैन क्या। त्यसकारण जस्तो बासुजी, म तपाईँलाई अर्को प्रश्न गर्न चाहन्छु। जस्तो व्यक्तिगत हिसाबले पनि मान्छे आफै स्वस्थ रहनको लागि, यो रोगबाट मुक्त हुनको लागि के गर्ने, अलिकति के विधिहरू सिकाइदिनुहोस् न, के बताइदिनुहोस् न। उहाँको आचरण या आहार विहार, दैनिकी जीवनशैली के गर्ने भन्नुहोस् न, के सुझाइदिनुहोस् न। महत्त्वपूर्ण पक्ष भनेको मेरो सोच, म कसरी सोच्छु, म मेरो बारेमा कसरी सोच्छु, म अरूको बारेमा कसरी सोच्छु, अरूले मलाई कसरी सोच्छन् भनेर सोच्छु। मेरो सोच्ने तरिका नै मेरो इमोसन फिल गर्ने फ्याक्टर हो, मेरो भावना आउँछ। कुनै पनि सोच पछाडि भावना आउँछ, भावनापछि फिजिकल सिम्पटमहरू आएर व्यवहार गर्नुपर्छ। मेरो सोच अघि याद गर्नु है, सोच आयो मलाई हेप्पी क्या हो, यसले सोच्यो के भन्छ यसलाई आज कि बोलेन, त्यो मलाई हेप्पी क्या भनेपछि कस्तो खिन्न भयो, यसलाई के भयो प्लेजर, अलिकति सपोर्ट गरौँ कि, अलिकति क्युरियोसिटी भयो, अलिकति हेल्प गरौँ कि जस्तो महसुस भयो। यसलाई के भयो, छाती भारी भयो फिजिकल सिम्पटम, यसलाई के भयो, यसलाई चाहिँ अनि ठिकै त्यसलाई के हुँदा मलाई के हुन्छ र, अनि यसलाई के भयो एक्लै बस्नतिर जाउँ कि क्या, चुकुल्लाएर घरमा बसौँ क्या, यसलाई के भयो फोन गरेर के भयो तपाईँलाई किन बोल्दैन बोली आउनुभयो त। भनेको मतलब म दुखी हुनुको पछाडि मेरो सोच हो र म खुसी हुनुको पछाडि मेरो सोच हो। सोच चाहिँ मेरो पर्सेप्सन, धारणाले निर्धारण गर्छ। धारणा चाहिँ बुझाइले, भोगाइले, ज्ञानले, विवेकले। भनेको मतलब मेरो सोच्ने तरिका एक नम्बरमा एकदमै सिचुएसनल बनाउनुपर्छ, यथार्थपरक। जस्तो सोच्नुपर्ने हो त्यस्तै सोच्नुपर्नेमा जे सोच्नु हुँदैन त्यो सोच्छ उसले। त्यसकारण यो सोचले मानसिक समस्यालाई प्रत्यक्ष प्रभाव पार्छ। दोस्रो पक्ष भनेको उसको बुझाइ, अन्डरस्ट्यान्डिङ, उसका कग्निसनहरू, उसको अब जस्तै उसको वैचारिक विकृतिहरू के छ, सानो कुरालाई ठुलो बनाउँछ कि, सानो चिन्ता छ अब के किन सिद्ध्या जस्तो गर्छ कि, होइन ठुलो उपलब्धि पाएको छ सानो पो लिन्छ कि, तुलना कसरी गर्छ कुनै पनि होइन, कसैले म यो स्थितिमा छु, म त खत्तम, त्यसको के होला, होइन त्यो कति खतरा, कसरी त्यो खतरा भएको होला भनेर कम्पेयर गर्न थाल्छ कि, अथवा जज गर्न जान्दैन कि उसले, अथवा कसैले मलाई एक्सेप्ट गर्न नस्वीकार्न पाउँछ मलाई, कसैले हजुर या मलाई या दुनियाँलाई नस्वीकार्न पाउँछ, त्यो नस्वीकारेको कुरालाई उसले स्वीकार्छ कि स्वीकार्दैन, मलाई नस्वीकार्न पाउँछ भन्छ कि, होइन मलाई किन स्वीकारेन, मलाई किन एक्सेप्ट गरेन, म त खत्तम, म जस्तो मान्छे होइन भनेर सोच्छ कि, आर्थिक पक्षको लेभल लाउँछ कि उसले कस्तो भन्छ भने मैले कसरी महसुस गर्छु त्यो मेरो सोचमा निर्भर गर्छ भन्ने सोचेपछि अनि आफूले सोचहरू म्यानेज गर्न थालेपछि मनोपीडा घट्छ, परिस्थितिलाई बुझ्न थालेपछि मनोपीडा घट्छ। जस्तो आहार विहार, जीवनशैली या अरू चिजहरूको केही सावधानीहरू, केही चाहिँ उपायहरू, तरिकाहरू पनि मान्छेले चाहिँ अपनाउनु पर्ला नि त यो रोगबाट जोगिन। दोस्रो पक्ष भनेको चाहिँ ममा खेल्ने नकारात्मक विचारहरू के छन्, मैले के ट्र्यापहरू खडा गरेको छु नकारात्मक विचारको, म मेरै जालोमा फस्ने हो क्या मानसिक समस्यामा, म मेरै जालोमा फस्छु, ममा नकारात्मक सोचहरूमै फस्दै जान्छौँ। अनि यी फस्दै गइसकेपछि शरीर एकदम लथ्रक्क हुन्छ, कमजोर हुन्छ, असहज हुन्छ, एक्सर्साइजहरू गर्न छुट्छ, एक्सर्साइज गरेर भुल्छ, मतलबै हुँदैन, उसलाई सोच्न बाहेक केही फुर्सद हुँदैन। उसले आफ्नो सेन्सरी अर्ग्यान भन्छ क्या, यो इन्द्रियहरूलाई चाहिँ एकदमै डाउन गरेर मस्तिष्क मात्रै सक्रिय गर्छ। त्यस कारणले ऊ एकदम डिप्रेस हुन्छ, दुःखी हुन्छ, नमजा आउँछ। तेस्रो पक्ष भनेको चाहिँ उसले अब निन्द्रालाई डिस्टर्ब गर्छ, ऊ निदाउने, यी सबै कुरा सुधार्नु पऱ्यो क्या उसले। निन्द्रा सुधार्नु पऱ्यो,
खानपिन सुधार्नु पऱ्यो, स्वस्थ खाना खानु पऱ्यो। अनि अर्को पक्ष भनेको चाहिँ एक्सर्साइजमा नियमित ध्यान दिनु पऱ्यो, सोचमा महत्त्वपूर्ण विषयहरू एनालाइसिस गर्नु पऱ्यो। अर्को कुरा भने एकदम राम्रो गति लगाएर आनन्ददायी मान्छेहरू सङ्गत गर्नु पऱ्यो। अर्को पक्ष भने घाममा बस्नु पऱ्यो, अलि मजाले घाममा बसिराख्ने हुनु पऱ्यो। अरू कुरा म नसकेको कारणले मलाई गाह्रो भएको हो, ममा त्यो न्युरोकेमिकलले मलाई साथ नदिएको कारणले गाह्रो भएको हो, मेरो सोचहरू नेगेटिभ भएको कारणले मलाई गाह्रो भएको। त्यस कारण म बिस्तारै बिस्तारै अरू कसरी सजिला हुँदो रहेछन् भनेर म ट्राई गर्दै कग्निटिभ बिहेभियरल थेरापी भन्ने हुन्छ त्यो ट्राई गर्नतिर जानु पऱ्यो। भनेको मतलब अर्को मान्छेले कसरी उसलाई सजिलो भएको छ त्योभन्दा त 2-3 गुणा नै उसले प्रयोग गर्नुपर्छ। किनभने अर्कोलाई त मानसिक पीडा छैन नि त, त्यसले त त्यति ट्राई नगरी उसलाई सजिलो हुन्छ। तर त्यो मनोपीडितले त अझ उसले भन्दा धेरै ट्राई गर्नुपर्छ। अनि सावधानी अपनाउँदाखेरि आत्तिनुपर्ने अवस्था चाहिँ छैन। आत्तिनुपर्ने अवस्था छैन होइन, मजाले खुसी साथ आनन्दले अगाडि बढ्न सकिन्छ। तर यही माहौलमा त अब गाह्रो छ नि त। हुन्छ, कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको कार्यक्रम यहीँ सकिन्छ। कार्यक्रमबाट म प्रस्तुता नारायण तिवारी पनि बिदा चाहन्छु। नमस्कार।